श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथाच्युतम्। नमो भगवते तुभ्यं वासुदेवाय वेदसे। ओम नमो नारायणाय नमः। परमानंद परम आनंद सुखमय श्री हरि का मंगल्यमय लीलामृत श्रवण लाभ गर्दई आनंदमा रमण गरीर अनुभय का समादरणीय भक्त वृंद हरुमा जय श्री राधे। सर्वदा जय जेएनएन एडी टेलीविजन एवं AP1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत भगवान का दिव्य गुणानुवाद यहाँ श्रवण गरिरहनु भएको छ। शुक शास्त्र श्रवण गरिरहनु भएको छ। सबै मनोवांछित फल श्री हरिले प्रदान गरिबक्स्योस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती आरम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। भज गोविंद भज गोविंद, गोविंदं भज मूढमते। भज गोविंदं भज मूढमते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। तप्त कांचन गौरांगी महावृंदावनेश्वरी, वृषभानुसुते देवी प्रणमामि हरिप्रिये।
परम आनन्दमय भगवानका अमृतहरू छन्। धन्योसी, तपाईहरू सबै धन्यका पात्र हुनुहुन्छ। के कारणले भन्दा सुतदेव महामुनिले आज्ञा भयो। धन्य यसैले राजन, वास्तविक प्रकारद्वारा जति पनि पुण्यका कार्यहरू भएका छन् महर्षिगण हो, ती बहुत पुण्य लाभका कार्य छन्। जहाँ भगवानका कृष्ण प्रभुका लीलामृतहरूको संकीर्तन हुन्छ, जुन स्थानमा भगवानका लीलाहरूको संकीर्तन हुन्छ, स्मरण हुन्छ, जुन स्थानमा भक्त र भगवानका बीचमा दिव्यमय सम्बन्ध बन्दछ, यी जीवहरू त्यो धरणी आफैमा धन्यशाली छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेण अथवा धन्य तिनै जीवहरू हुन्। को भन्दाखेरिमा भगवानका दिव्यमय गुणानुवादमा जसको चित्त वृत्ति लागिसक्यो, भवबन्धनबाट त्यही जीव छुटकारा प्राप्त गर्दछ, छुट्टी प्राप्त गर्छ। अनि बारम्बार भन्दाखेरिमा बारम्बार आनन्द सुख एवं परमानन्दमय चिन्मय परमात्मामा चित्तवृत्ति प्रवेश गर्दछ, लाग्दछ भने तिनै जनहरू धन्यशाली छन्। तपाईँ पनि धन्यका पात्र हुनुहुन्छ, किनकि जन्म जन्मान्तरसम्म प्रयत्न गर्दा पनि हे महर्षिगण हो, हे शौनकादि महर्षिहरू, त्यो पुण्य प्राप्त हुँदैन। तर आज हजुरहरूले यो दिव्यमय अमृत श्रवण गर्न प्राप्त गर्नु भएको छ, श्रवण गर्न पाउनु भएको छ। यसैलाई सफल मान्नु पर्दछ। जन्म लाभ परो पुंसान मन्दै नारायण स्मृति भनेर आज्ञा हुन्छ। जन्मको परम लाभ शुक शास्त्रका अनुसार एकान्तमा बसेर भगवानको चिन्तन गर्नु, भगवानका चरण कमलको वन्दन गर्नु, भगवानको आश्रय ग्रहण गर्नु, सारा प्रकारका दुःख भवबन्धनबाट रहित बनेर आनन्द र परम सुखमय परमात्माको यजन गर्नु, यो नै वास्तवमा परम कल्याणको विषय हो। अनि दुःखको विषय भन्दाखेरिमा दुःखको विषय भनेको चाहिँ परमात्मालाई भुल्नु हो। बारम्बार प्लावम सुकल्पम गुरुकर्ण धारम अथवा असाध्यै मिठो रसभरी भगवानका लीलामृतहरू गुरुको माध्यमबाट श्रवण गर्नुहोस् र तपाईहरू सर्वदा कलिको दोषबाट रहित बनेर सत्य युगको सरह रहनुहोस्। सज्जन वृन्दहरू, हामी काल अथवा समयको परिवर्तनसँगै धेरै कुरा परिवर्तन भए भन्दछौँ। परिवर्तन के भयो होला हजुर? परिवर्तन हाम्रो आहार विहार भयो, परिवर्तन हाम्रो अनुशासन डिसिप्लिन छैन त्यही भयो, पढाइ गुनाइ गरेर ठुला ठुला प्रकारका नाम निशाना पदवीहरू आए, सम्मान र सत्कार भन्ने विषय हराएर गयो, ज्ञान प्रकटान्तमय वस्तुहरूमा ज्ञान सिद्ध भएर आयो, सामाजिक परिवेशबाट त्यो ज्ञान जानेको जीव बाहिर रह्यो। हामीलाई आएको फल यो कली तपाईँ हामीले बोलाएको हो। तर सज्जन वृन्दहरू, कली भनेको आज कि भोलि भनेर सज्जन वृन्द वृद्धहरूले बताइरहनु भएको छ। आज तपाईँले कली आयो भनेर जेसुकै गर्नुभयो भने त्यसको फल तपाईँले आजै भोग्नुपर्छ, नभए भोलि भोग्नुपर्छ, नभए महिना दिनमा भोग्नु पर्दछ। सत्य युगमा भोग्नका लागि अर्को जन्म चाहिन्थ्यो, तर अहिले कली युगमा
सो समय छैन, अहिलेको अहिले भोग्न पाइन्छ। त्यसैले कलीमा फल पनि चाँडै मिल्छ, कलीमा दुःख पनि चाँडै आउँछ, कलीमा धर्म पनि चाँडै नाश हुन्छ, कलीमा धर्मको प्रयोजन पनि चाँडै बन्छ, धर्मको नाश पनि चाँडै हुन्छ। त्यसो हुनाले के गर्ने त भन्दा धर्म नष्टै कुले कृष्ण म धर्मो विभवत्युतः, अथवा धर्मको नाश भएपछि के हुन्छ भन्दा कुलको नाश हुन्छ, कुलको क्षय हुन्छ। धर्मको नाश भएपछि संसार चक्रका विविध प्रकारका व्यवस्थाहरू आफैमा आफै परिवर्तनमय हुन्छन्। यसैले कलीमा धेरै प्रकारका दोषहरू भरिएका छन्। हेर्नुहोस्, हामी पुण्य कर्महरू गर्न थाल्छौँ, ती कार्यहरूमा पनि लोभ र लालच मात्र रहेको हुन्छ, भगवानसँगको प्रीति कमै हुन्छ। देखाउनका लागि पुण्य कर्म गरिन्छ, तर भगवानको प्रत्यार्थका लागि कम गरिन्छ। यो कलीको प्रभावै यही हो। त्यसैले कलीको समयमा केवल एउटै मात्रै पाउ धर्मको रहेको छ। के हो त्यो धर्मको एउटै मात्र पाउ भन्दा नाम संकीर्तन। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिं परम तम नमामि हरिं परम, अथवा तम नमामि हरिं परम। केवल नाम आधारै कलिजुगको धर्मबाट बच्ने उपाय हो, परमात्मालाई पाउने उपाय हो। त्यसैले बारम्बार हे महर्षिगण हो, तपाईहरू सधैँ के गर्नुहोस्, अच्युतम केशवम राम नारायणम श्रीधराम माधवम गोपिका वल्लभम जानकी नायकम रामचंद्रम भजे। कृष्ण गोविंद राम नारायणम द्रौपदी रक्षिता रक्षितम भुजे। अथवा बारंबार अच्युतानंद गोविंद नामोच्चारण रणमे ब्रजात नश्यन्ति सकला रोगा सत्यम सत्यम वदाम्यहं। श्रीमन्नारायण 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 नारायण नारायण, अथवा श्रीमन्नारायण परमात्मा को बारंबार जन गरिदिनु। कलौ किरेण भाषितम, कलीका कारणले सारा भाग्यहरूलाई लटपट गरेर सकेर बसेका ती जनहरूका लागि केवल भगवान परमात्माको शुभमय शोभा नै सर्वोपरि छ। यस्तो जानेर दुःख दर्पोऽभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्यासुनि। योगमा आरूढ भइसकेपछि हे मुनिन्द्र वृन्दहरू फेरि बाहिरका कुरातिर लाग्नु पर्दैन। तपाईहरू धन्यशाली हुनुहुन्छ। बारम्बार सुख शास्त्र श्रवण गर्नुभयो, बारम्बार पुरुषोत्तम भगवानका अमृतहरू श्रवण गर्नुभयो, बारम्बार दिव्यमय भगवानका संकीर्तनमा रत लगाउनु भएको छ। तपाईहरूको भला होस्, जय हो, धन्य होस्, सबैको कल्याण होस् भनेर आशीर्वचन प्रदान गर्नु। असाध्यै खुसी भएका शौनकादि महामुनिहरूले
सुतदेव पौराणिका चरण कमल को वन्दन गरे भगवान हजुर चिरञ्जीवी हुनुहोस्, सधैँ बाँच्नुहोस्, किनकि हजुर बाँचेपछि हामीलाई कथा सुनाउनुहुन्छ, हरिका अमृतहरू पान गराउनुहुन्छ, सारा प्रकारका दुःख व्यवस्थाहरू आफैमा आफै सकिँदै जान्छन्। त्यसैले सुखका व्यवस्थाहरू सर्वदा सकिँदै जाउन्, आनन्दका विषय बन्दै जाउन् भन्ने भावनाले भगवानका चरण कमलको आश्रय जनमात्रले ग्रहण गर्नुपर्दछ। अनि दुःख के हो भन्दा दुःख उसलाई बिर्सिनु हो, त्यही परमात्मालाई सम्झिनु नै सुख हो भन्ने विषय हजुरले श्रवण गराउनु हो। आहा जय होस् भगवान भनेर सुतदेव महामुनिको वन्दन गर्नु हो, पुष्प वृष्टि गरेर ऋषि मुनिहरूले आशीर्वाद दिनुभएको छ। सुखदेव महामुनिले राजर्षि परीक्षितलाई आज्ञा भयो, हे राजन पिबत भागवताम् रसमालयम् मुरहो रसिका भुवि भावुका। अथवा पिबतु भागवतम् रसमालयम् मुहुरहो रसिका भुवि भावुका। अथवा भगवान हिमाद्री तनया जगत जननी पार्वती महारानीलाई भगवान कैलाशपति हर हर महादेवले यो सुख शास्त्र दिव्यमय गोलोकाधिपति राधा कृष्ण प्रभुको सर्वव्यापकमय अमृत हजुरहरूलाई श्रवण गराउनु भयो। सारै त्यो दिव्य र प्राकस्यमय गुणले ओतप्रोत भएको शोभा भगवानले श्रवण गराउनु भयो। मैले पनि श्रवण गरेँ, जसका कारणले यो के रहेछ भन्दा सञ्जीवनी साधक जीवनीयम। अथवा यो सञ्जीवनी बुटी रहेछ, यो सञ्जीवनी बुटीको बारम्बार जनमात्रले एकाकार भएर अनन्त कोटि सुख, अनन्त कोटि आनन्द, अनन्त कोटि मङ्गलको स्वभाव स्वरूपको आनन्द सबैले लिन्छ। यसैले राजन त्यो अमृत अतिशय मनोहारी छ, जसलाई जन्मादस्य यतो अन्ययादितरत सारथेषु विज्ञासरात् तेने ब्रह्म हृदयादि कवये मयि हन्ति यत्सूरयः तेजो वारि मृदं यथा विनिमयो यत्रात्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकाम् सत्यं परं धीमहि। अथवा जो सत्यै सत्य वस्तु छ त्यस्तो सत्यात्मकम त्वं शरणं प्रपन्ना, त्यो सत्यको शरणमा जो पर्दछ ती सबै जीव मात्र भगवान परमात्माका पार्षद हुन्छन्, प्रिय हुने गर्दछन् भनेर वन्दन गर्नु हो। कस्तो दिव्यमय अमृत छ भन्दाखेरिमा श्रवण गर्ने बित्तिकै जीव मात्रका सारा दुःखहरू आफैमा आफै भञ्जन भएर जान्छन्, समाप्त भएर जान्छन् भन्ने विचार गरेर जनमात्रले श्रीमद्भागवतं ख्योयाम् प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे
मनोरथ मदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवात्मा दासानुदासो भविता चरित्रः। दासानुदास भगवान का चरण कमल में जन्म मात्र को चित्त वृत्ति प्रवेश गर्नुपर्दछ। अनि दुःख भन्दा भगवानले आज्ञा हुन्छ त्यो अमृत श्रवण गर्नका साथमा दुःख भन्ने विषय रहँदैन। त्यसैले बारम्बार जीव मात्रले सुख शास्त्र श्रवण गर्नुपर्दछ, जसमा भूमि भाव कहा प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यार्थं भवसागरे मनोरथो मदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवात्मा दास म हुँ। दास भएको हुनाले परमात्मा बारम्बार हजुरको चरणको वन्दन गर्दछु भनेर भगवानलाई नारिकेलियम चढाइदिनु। भगवानलाई नरियो शुद्ध फल हो, यसमा अशुद्धिपना छैन, त्यसैले त्यस्तो फलहरू चढाइदिनु। म सर्वदा प्रगाध र मेरा कार्यहरू सम्पन्न हुन् पूर्ण हुन् भनेर पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर पूर्ण ब्रह्म परमात्मालाई सिंह सुपारी सिंह फल नारिकेलियम फल अर्पण गर्नु उत्तम हुने गर्दछ। सुखदेव महामुनि असाध्यै खुसी भएर बारम्बार सुनाउनुहुन्छ, हेर राजन, कहिले कहिले परमात्माले कृपा गरिरहनु भएको हुन्छ, तर त्यो मंगलमय स्वभाव स्वीकार गर्न हामी सक्दैनौं। जसको प्रमाण हो पंच पाण्डव र पाञ्चाली। यदि पाञ्चालीले पुरुषोत्तम परमात्माको अपहेलना नगरेको भए यति धेरै दुःख हुन्न थियो कि? पंचव पाण्डवहरूले पुरुषोत्तम भगवानको समय आयो भनेर त्यतिकै खेर जान नदिएको भए यस्तो प्रकारको जंगलको बास हुने थिएन कि? सारा प्रकारका दोषलाई नाश गर्न सक्ने वाला शक्ति लिएर आएको महीना पुरुषोत्तम महीना, भक्ति लिएर आएको महीना पुरुषोत्तम महीना, गोलकाधिपति राधा कृष्ण देव प्रभु नै सर्वव्यापक भएको महीना पुरुषोत्तम महीना। त्यस्तो समयको महात्म्य दुर्वासा महामुनिले पूर्व जन्ममा पाञ्चाली अथवा मेधावी ऋषि की कन्या कुमारीलाई श्रवण गर्न आउनुभयो। उनले सारा देवहरूलाई छोडेर कहीँ नभएको पुरुषोत्तमको पूजा म गर्दिन भनिदिनु भयो। तिनै महर्षिलाई अपमान गरेको बदला के भयो अन्तिममा भन्दाखेरिमा त्यो जन्ममा त केही दुःख भयो नि, भगवान महादेवको तपस्या गर्नु हो। धन्नांशले जाने जति पूजा गर्नुभयो, ना श्रीमन्नारायणो देव कृष्ण यादव विरच्युत भनेर चतुर्बाहु नारायणको पूजा गर्नुभयो, सारा देवीहरूको उपासना गर्नुभयो, तैपनि पाप प्रक्षालन हुन सकेन सज्जन वृन्दहरू, किनकि यो 12 महिनाहरूमा त्यो पुण्य लेखिएको छैन जुन 13 महिनामा पाइन्छ। त्यसैले तपाई हामीले पनि मिथ्या तर्कलाई छोडेर 13 महिना आयो, अधिक मास आयो, पुरुषोत्तम महिना आयो रे भन्ने जानेपछि केही गर्न नसके पनि बिहान उज्यालो हुनुभन्दा पहिले नै बाहिर आकाशले देखिने ठाउँमा खल्ल नुहाउन सकिँदैन? सकिन्छ होला नि। पुण्यका लागि सक्नुहोस्। यदि चिसो पानीले नुहाउनु हो भने शरीरमा ताकत आउँछ, शक्ति आउँछ, भक्ति आउँछ, ब्रेन ठीक भएर आउँछ, विवेक ठीक हुँदै जान्छन्।
त्यसो हुनाले यो तपाईँ हामी सबैले गर्नुपर्दछ, तर पाञ्चालीले यो गर्नु भएन। अरू सारा यजनहरू गर्नुभयो, सारा देवताहरूले त पुरुषोत्तम भगवानको आश्रय लिनुहुन्छ, इन्द्रादिगणहरूले पुरुषोत्तम भगवानको आश्रय लिनुहुन्छ, तर ती कुमारीले लिनन्। भगवान को यो दिव्यमय अपहेलना गरेको हुनाले नै यो जन्ममा, दोस्रो जन्ममा 5 पाण्डव पाउनुभयो। शक्ति, भक्ति, ज्ञान, विवेक भएका। अब शक्ति कति थियो थाहा भएन। अब बीच सभामा जब बेइज्जत हुन लागिरहेको थियो, द्रौपदी महारानीको नङ्गे झाड गराउन खोजी गरेको त्यो शासनले, भगवान परमात्मै आउनु पर्यो परेन। त्यसैले त्यो पुरुषोत्तम भगवान सारा प्रकारका पूजाहरूभन्दा उत्तम पूजा उसैलाई जान्नु हो, उत्तम भजन उसको भजन गर्नु हो। उत्तम भजन राधे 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 जय श्री राधे भनेर राधा रानीको भजन गर्नु हो भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले दुःख नाशक जन्त्री पंच पाण्डव सहित पाञ्चालीलाई पूर्व जन्मको कुरा सुनाउँदै यो कुरा बताउनु भयो। र तपाईहरुले यस समयमा विधिपूर्वक पुरुषोत्तम भगवानको ध्यान गर अनि सारा सम्पदा पाइन्छ भनेर आज्ञा हो। यस्तै व्रत गरी सारा सम्पदा सुख ऐश्वर्य प्राप्त भयो। आज पनि हामी पंच पाण्डवादी द्रौपदीका दिव्यमय लीलामृतहरू श्रवण गर्दछौं। भगवानका प्रिय भक्तहरूको नाम उच्चारण गर्नाले जीव आफैमा आफै धन्य हुने गर्दछ। परम कृपा ब्रह्म आनन्दमय परमात्माले यस्तो प्रकारको आशीर्वचन प्रदान गर्नु भएको छ। हे राजन, त्यसो हुनाले त्यो सुखमय बुटी आनन्दमय बुटी के हो भन्दाखेरिमा भगवानको नाम संकीर्तन, राधा कृष्ण देव प्रभुको कल्प ध्रुवादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। त्यो परमात्माको सेवा गर्नु, भागवत रत्नको पाठ गर्नु, सुख शास्त्र श्रवण गर्नु, यो नै जीव मात्रको परम कल्याण एवं धन्यताको विषय हो भनेर आज्ञा हो। प्रसन्न भएका राजर्षि परीक्षितले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर आशीर्वचन लिनुभयो भन्ने प्रसंग सहित आजको प्रसंगमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा तव भयहारी कृष्ण मुरारी मन माली श्यामरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो